हामीले पास्सेको साग अथवा रायोको सागको रेसिपी लिएर आएका छौँ। कढाई बसालिसकेका छौँ र कढाई पनि तातिसकेको छ। यति तेल एड गरेका छौँ। हाम्रो साग यति छ, तेल एड गरेका छौँ। तेल पनि अब तातिसकेको छ। यसमा हामी मेथी एड गर्नेछौँ, मेथी फुराउनेछौँ। हामी यति जति मेथी फुराउनेछौँ यसमा। कति राम्रोसँग फुरेको छ। अब हामी यसमा लसुन त्यही मात्रामा हामी यसमा टिमुर पनि हामी राख्नेछौँ। टिमुर पनि यसैमा फुराउनेछौँ। हेर्नुहोस् अब हाम्रो रातो हुँदैछ लसुन चाहिँ, अझै रातो हुँदैनछौँ। अनि यसमा हामी साग हाल्नेछौँ। रातो भइसकेको हाम्रो साग अब पाकिसकेको छ र अब कति मिठो देखिरहेको छ। हेर्नुहोस् त, माटो र साग यति मिठो हुन्छ है। अनि यसमा हामी धनियाँ पनि एड गर्नेछौँ। धनियाँ पनि हामी यसमा एड गर्नेछौँ। तातो तातो आँटो अनि साग कति मिठो हुन्छ। हजुरहरूले पनि खाउँ जस्तो लाग्यो होला है। हेर्नुहोस् त, हाम्रो साग यतिको बनेको छ। अब हामी उतार्नेछौँ यसलाई। पानी पनि बसालेका छौँ। यो चिसोमा चाहिँ तातो पानी पिउनु भएको छ हजुरहरूले पनि। हाम्रो रेसिपी हजुरलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुनेछ।